राष्ट्रसभाको अध्यक्षको चुनाव आगामी फागुन 29 गते गर्न प्रस्ताव राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हा सहित 20 सांसद आगामी फागुन 20 गते विदाई हुँदै शुक्रबार स्वीकृत भएको राष्ट्रसभाको क्यालेन्डरले फागुन 27 गते राष्ट्रसभा अध्यक्षको निर्वाचनको दिन र समय निर्धारण गर्ने र फागुन 29 गते अध्यक्षको निर्वाचन गर्ने कार्यतालिका बने पनि राष्ट्रसभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले यसबारे अन्तिम टुङ्गो लगाउने संघीय संसदका प्रवक्ता एकराम गिरीद्वारा जानकारी राष्ट्रसभा का नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण भने फागुन 29 गते हुने उल्लेख संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीको निर्देशन संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भएको भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी भएको तर्फ पनि पार्टीका सांसदहरूलाई गराए सचेत आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न ओलीद्वारा पार्टीका सांसदहरूको ध्यानाकर्षण गल्ती बोल्नेको कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको भनाई अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइपाऊ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्याइदिने काम गरिरहन नपर्ने उल्लेख आदिवासी जनजातिको ज्ञान र सिपलाई संरक्षण एवं प्रवर्धन गरेर राष्ट्र आय वृद्धि गर्न पहल गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई आदिवासी जनजाति आयोगको तेस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा आदिवासी जनजातिको सांस्कृतिक सम्पदालाई युनेस्कोमा अभिलेखन एवं आदिवासी जनजातिको अन्तर्राष्ट्रिय श्रम सम्बन्धी महासन्धि कार्यान्वयन गर्नका लागि सरकारले यथासम्भव पहल लिने प्रधानमन्त्रीद्वारा स्पष्ट आदिवासी जनजाति आयोगमा साधन स्रोतको कमी रहेको ऐनमा व्यवस्था भए बमोजिम प्रादेशिक कार्यालय स्थापनामा ढिलाइ भएको भन्ने विषयमा आफू जानकार रहेको उल्लेख आदिवासी जनजाति समुदायको संघर्ष र विद्रोह पहिचान र प्रतिनिधित्वका साथै उनीहरूको ज्ञान र सिपको संरक्षण र प्रवर्धन गर्दै आन्तरिक राष्ट्रियतालाई सुदृढ गरी स्वतन्त्र स्वाधीन र समुन्नत राष्ट्र निर्माणको संकल्प सहित आयोग स्थापना भएको भनाई वर्तमान सरकारले हाई प्रोफाइल सहकारी ठगलाई छानबिनको दायरामा समेत ल्याउन नसकेको नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतको भनाई राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गरी सरकारले हाई प्रोफाइललाई कार्यवाही गर्नै नसक्ने नेता बस्नेतद्वारा उल्लेख राजसभा सभापति रवि लामिछानेले कम्पनी रजिस्ट्रार्ड कार्यालयमा ब्याङ्क स्टेटमेन्ट देखाएर गुडविल सेयर मार्फतको पैसा नगद लिएको देखिएको उनको दावी यसबाट ठगी मात्रै नभएर कृत्य र जालसाजीको मुद्दा समेत प्रभावित हुने उल्लेख भिडियो बनाएर आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनी र रवि लामिछानेका ड्राइभर शम्भु थापाको मृत्युको छानबिन कहाँ पुग्यो भन्दै उठाए प्रश्न पपुलिस्ट शक्तिको आडमा यस्ता प्रकारका अपराधमा सरकारले उन्मुक्ति दिन नहुने भनाई बाँसबारी छालाजुत्ता कारखानाको जग्गा 2042 सालदेखि राजाको भाइ धीरेन्द्रसँगको व्यापारिक साझेदारी र विनोद चौधरी समेतको अडानमा अरूण चौधरीले हडपेको भनेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भनिरहँदा पनि प्रधानमन्त्री प्रचण्डले उक्त विषयमा आफ्नो अभिज्ञता प्रकट गरिरहेको दावी विगतमा भ्रष्टाचार छानबिन गर्छु भनेर सरकारले अनेक हल्लाखल्ला गरे पनि सुन प्रकरणमा आफ्नै मान्छे जोडिएपछि चुपचाप बसेको टिप्पणी आफ्नो पार्टीले संघीय संरचना खारेज गर्ने तत्कालीन लक्ष्य लिएको राष्ट्र प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई देशमा कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त्य गरेर मुलुकमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका लागि संघीय संरचनालाई खारेज गर्नुको विकल्प नरहेको जिकिर संघीय संरचना खारेज गरेर स्थानीय निकायलाई बलियो बनाउँदै सुशासनको माध्यमबाट मुलुकमा आर्थिक विकास र सुशासन हासिल गर्ने आफ्नो पार्टीको लक्ष्य रहेको उल्लेख केही वर्षभित्रमा नै राप्रपा नेपाललाई मुलुकको अग्रणी शक्तिको रूपमा स्थापित हुने गरी पार्टी काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई दिए निर्देशन सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि कुनै कसर बाँकी नराख्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई आइतबार विश्व क्यान्सर रोग दिवसको अवसर पारेर मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई दिए निर्देशन सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाई नहुने स्पष्ट साताको पहिलो कारोबार दिन आइतबार नेप्से सूचक 5 अङ्कले घट्यो नेप्से सूचक 5.31 अङ्कले घट्दै 2061.70 अङ्कमा कायम आज 3,21,67,27,000 रुपियाँ बराबरको 92,72,000 किता सेयर किनबेच